मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य अनिसा नेपाली। सम्माननीय सभामुख महोदय, राजनीतिक अस्थिरताका कारण विकासका योजनाहरू प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेका छैनन्। भनिन्छ सभामुख महोदय, अति गर्नु अत्याचार नगर्नु भनेर। स्थानीय तहमा दलीय आधारमा काम गरेको देख्दा साह्रै दुःख लाग्छ। विकास त्यही ठाउँमा हुने हो सभामुख महोदय, तर विकासका दृष्टिले शिक्षा, स्वास्थ्य, पूर्वाधार र प्रविधिमा भएको राजनीतिक खिचातानीका कारण समाजमा असन्तुष्टि बढेको छ। त्यसैले म भन्न चाहन्छु सभामुख महोदय, सरकारले आम जनताको आधारभूत आवश्यकता पूरा गर्न अब आउने नीति तथा कार्यक्रमबाटै विकास निर्माणमा सत्ता केन्द्रित दलीय राजनीति बन्द गरेर भ्रष्टाचारको अन्त्य गर्न एउटा बुँदा थप्न म सभामुखज्यू मार्फत सरकारसँग माग गर्दछु। धन्यवाद। मान्य सदस्य अब्दुल खान। मान्य सदस्य अब्दुल खान। मान्य सदस्य अमर बहादुर थापा। सम्माननीय सभामुख महोदय, अब बजेट अधिवेशन आउँदैछ र सरकार बजेट बनाउन लागिरहेछ र देशलाई राष्ट्र निर्माणमा लाग्ने बजेटभन्दा पनि कुनै व्यक्तिलाई प्रभाव पार्ने बजेट बनाउने विधिमा यो सरकारहरू लागिरहेको छ। त्यसकारणले अहिले पनि म भन्न चाहन्छु, यो राष्ट्रप्रति उत्तरदायित्व लिने हो भने अहिले पनि यो राष्ट्रलाई आवश्यकता पर्ने प्राथमिकीकरण तोकेर मात्रै बजेट अगाडि बढाओस्। त्यसमध्ये शिक्षा, स्वास्थ्य र कृषि र राज्यलाई उत्पादन लाउने बजेट नीति कार्यक्रममा मात्र होइन, बजेटमा पनि समावेश गराओस्। तब मात्रै राष्ट्र निर्माण हुन सक्छ। अन्यथा यो वितरण गरेर माटोमा मिलाउने बजेटले राष्ट्र निर्माण हुन सक्दैन। दातासँग मागेर ल्याएर माटोमा मिलाउने कामले राष्ट्र बर्बाद भएको छ। यो बर्बादी दिशाबाट मुक्त गराउनुपर्छ। मान्य सदस्य अमर बहादुर रायमाझी। सम्मान्य सभामुख महोदय, नेपाल सरकारद्वारा अब 81-82 मा उदयपुर क्षेत्र नम्बर 2 मा प्रस्तावित गरेका आयोजनाहरू हालसम्म पनि कार्यान्वयन भएका छैनन्। मिर्चा कटारी घुर्मी सडक, पौवा खोला पक्की पुल उदयपुर गढी नेपालटार, मेसोका खोला पक्की पुल लिम्चुङ 4 बलौता, पौवा खोला पक्की पुल उदयपुर गढी 6 र 7 जोड्ने। त्यस्तै केही आयोजनाहरू बजेट नभएर अलपत्र परेको अवस्था छ। मुर्कुची पुवारे माछखर्क 12 बाँसबुटे कुनाघाट हलेसी सडक, घुर्मी चतरा सुनकोशी कोरिडोर, बेतिनी माछखर्क जाँते लाफागाउँ कुलेटार सडक। आयोजना प्रस्तावित बजेटलाई तुरुन्त कार्यान्वयन गर्ने र अलपत्र आयोजनालाई यथाशीघ्र बजेट व्यवस्थापन गरी निर्माण कार्य अघि बढाउन सम्मान्य सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्य अर्जुन नरसिंह केसी। सभामुख महोदय, नेपाल स्टक एक्सचेन्जको सिइओ छनौटमा बिचौलियाको बिगबिगी र प्रभावले आवेदन नआएको समाचार छ। सरकारले नेप्सेको स्वामित्व राख्दै निजी क्षेत्रलाई अर्को स्टक एक्सचेन्ज दिनु सर्वथा गलत छ। सरकार नियामक र प्रतिस्पर्धी दुवै हुन सक्दैन। निजी क्षेत्रलाई नयाँ स्टक एक्सचेन्ज स्वीकृत गर्नु अघि नेप्सेको पुनर्संरचना अनिवार्य छ। भारत, चीन र बङ्गलादेशमा 2 स्टक एक्सचेन्ज छन्, तर नेप्से बाहेक संसारमा कहीँ सरकारको सेयर छैन। 90% सेयर सरकार र सरकारी संस्थाहरूसँग छ। खरबौँको यो संस्था र सेयर होल्डरको सुरक्षाको लागि नेप्सेलाई पब्लिक प्राइभेट पार्टनरसिपको आधारमा सुधार नगरेसम्म बिचौलियाको स्वार्थमा नेप्से डुब्ने निश्चित छ। निजी क्षेत्रलाई दिने कुरामा विमति होइन। स्वच्छ प्रतिस्पर्धा र नेप्सेको सुव्यवस्थापन आजको मूल रूपबाट राष्ट्रिय चासो हो। धन्यवाद। मान्य सदस्य अशोक कुमार चौधरी। सम्मान्य सभामुख महोदय, म नेपाल सरकारलाई स्मरण गराउन चाहन्छु,
विक्रम सम्वत 2079 साल माघ 24 गते सर्वोच्च अदालतले थारू लगायतका समुदायका आरक्षण सम्बन्धी कानुनी व्यवस्था 9 महिनाभित्र सम्पन्न गर्ने सरकारलाई आदेश दियो। तर आजसम्म सरकारको व्यवहारले कथनी र करनी फरक भन्ने उक्ति चरितार्थ गरिरहेको देखिन्छ। म सम्मान्य सभामुख महोदय मार्फत नेपाल सरकारसँग स्पष्ट जवाब माग्न चाहन्छु। सर्वोच्च अदालतको आदेश कार्यान्वयन कुन चरणमा छ? यदि सरकार संविधान र कानुनी शासनको पक्षमा छ भने किन यो कार्यान्वयन ढिलाइ भइरहेको छ? नेपालको राजनीतिक परिवर्तनहरूमा थारू समुदायको योगदान अतुलनीय छ। चाहे त्यो पञ्चायतको अन्त्य होस्, लोकतन्त्रको पुनर्स्थापना होस्, संहिताको स्थापनाको लडाइँ होस् वा थारू आन्दोलनहरू। तर दुःखको कुरा के छ भने थारू समुदायलाई सधैँ राज्यले दोस्रो नागरिकको दर्जा दिइरहेको छ। सामान्य सभामुख महोदय, यदि सरकार साँच्चै समावेशी शासनको पक्षमा छ भने अब बहाना होइन, समाधान दिनुपर्छ। थारू समुदायको पहिचान, अधिकार र योगदानको सम्मान सुनिश्चित होस्। म सामान्य सभामुख महोदय मार्फत सरकारसँग निष्पक्ष जवाब र माननीय सदस्य आसमा कुमारी चौधरी। सम्माननीय सभामुख महोदय, होराही उपमहानगरपालिकाको शहीद नेत्रलाल मार्गमा रहेको वार्ड नम्बर 5 खैरानगर र वार्ड नम्बर 6 लखवार जोड्ने बबई नदी पुल सम्झौता भएको 2 वर्षभन्दा बढी समय भइसक्दा समेत 30% मात्र काम भएको छ। 17 करोड 1,01,000 रुपैयाँमा शान्ति निर्माण सेवा अनाम नगर काठमाडौँसँग ठेक्का सम्झौता 2079 मङ्सिर 21 गते 2082 कार्तिक 20 गते सम्पन्न गर्ने गरी भएको थियो। तर अहिलेसम्मको प्रगति हेर्दा विश्वास गर्न सकिँदैन। म यथाशीघ्र पुल निर्माणको काम सक्न र आवश्यक बजेट अभाव हुन नदिन सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद। माननीय सदस्य असीम शाह। सम्मानीय सभामुख महोदय, विनाशकाले विपरीत बुद्धि भनेर सुनेको थिएँ, आज देखिरहेको छु। किनभने यहाँ इमान्दारहरूलाई निराश बनाइन्छ अनि भ्रष्टहरूलाई पुरस्कृत गरिन्छ। जब कुलमान, बालेन, रवि जस्ता परिवर्तनकारीहरूलाई सिद्ध्याउने षड्यन्त्र हुन्छ तब प्रश्न उठ्छ सरकार कुन बाटोमा अघि बढ्दैछ। देशलाई अन्धकारबाट उज्यालोतर्फ डोर्याउने कुलमान घिसिङलाई आज 0 अङ्कको कार्य सम्पादन मूल्याङ्कन देखाएर फेरि 3 दिन स्पष्टीकरण सोधिएको छ। पत्याउने कुरा हो यो। जसले लोड सेडिङ अन्त्य गरे, नेपालीको घर 99% नेपालीको घरमा उज्यालो ल्याए, जसले विद्युत प्राधिकरणलाई नाफामा पुर्याए, जसले नेपालीलाई बिजुली निर्यात गर्ने अवस्थामा पुर्याए, त्यही व्यक्तिलाई 0 दिएर निषेध गर्न खोज्नु अन्याय होइन? यो कस्तो इक्जाम हो जहाँ मेहनती विद्यार्थीलाई फेल गरिन्छ तर अयोग्यहरूलाई जबरजस्ती पास गराइन्छ? सरकारको नीति मिसन 84 को नाममा कमिसन 84 चलाउने दाउ हो। सभामुख महोदय, देश बनाउनेलाई हटाउने र देश लुट्ने र जोगाउने खेल बन्द गरियोस्, अन्यथा जनताबाट प्रतिकार स्वरूप मिसन 0 गरियो भने लुक्ने ठाउँ पनि नभेटिएला। सभामुख महोदय। माननीय सदस्य आशा विक। सभामुख महोदय, बाँके जिल्ला 2072 सालमा औद्योगिक क्षेत्र घोषणा भयो। त्यो औद्योगिक क्षेत्र घोषणा हुँदै गर्दा त्यहाँ 2028 सालदेखि बसोबास गर्ने जनताहरू थिए। त्यहाँ लाल पूर्जा पाउने आशामा बसिरहेका जनताहरू 2073 सालमा सबै कुरा त्यहाँको अवगत हुँदाहुँदै पनि लाल पूर्जा बनेर आयो। 2073 सालमा 72 सालमा घोषणा भयो। 2073 सालमा 338 बिघा घोषणा हुँदै गर्दा 495 घरहरू पनि त्यसमा परे र पटक पटक औद्योगिक क्षेत्रको पहलमा, त्यहाँको स्थानीय जनताको पहलमा त्यहाँ औद्योगिक क्षेत्र सञ्चालन गर्न सक्ने अवस्था रहेन र 2080 सालमा त्यहाँको स्थानीय सरकार, त्यहाँको राजनीतिक दल सम्पूर्ण बसेर औद्योगिक क्षेत्र पनि सञ्चालन गर्ने र त्यहाँको जनतालाई विश्वास दिलाउँदै डोन सर्वे मार्फत 55.6 बिघा जमिन जनताको नाममा छुट्याएर अरू क्षेत्रमा चाहिँ औद्योगिक क्षेत्र सञ्चालन गर्ने भन्ने खालको एक खालको सहमति भएर योभन्दा अगाडिका प्रधानमन्त्री र हालका प्रधानमन्त्री र योभन्दा अगाडिका चाहिँ उद्योग वाणिज्य मन्त्री र हालका मन्त्रीज्यूलाई पनि यो सम्पूर्ण कुराहरू अवगत गराएका छौँ। त्यहाँको जनताले लाल पूर्जा पाउने वातावरण तयार होस्। माननीय सदस्य ईश्वर बहादुर रिजाल। सम्माननीय सभामुख महोदय, सभ्यताको थलो यो संसदमा 1-2 दिन अगाडिदेखि बडो असभ्य शब्दहरू प्रस्तुत हुँदैछ।
भर्खर जङ्गलबाट सहरतिर छिरेको जम्मू मन्त्रीहरूले यस्ता शब्दहरू अशिष्ट, असभ्य र असंसदीय शब्दहरू यहाँ राख्ने निरन्तर प्रयास भएको छ र हिजो मात्रै बिल्लालाका गुन्डाहरू भन्ने जुन शब्द सुन्यो यो संसदीय शब्द होइन, यो असभ्य शब्द हो। म के चुनौती दिन चाहन्छु भने ती बिल्लाधारी गुन्डा होइनन्, ती लोकतन्त्रका गणतन्त्रका सेनानीहरू हुन्। जब लोकतन्त्रमाथि प्रहार हुन्छ, गणतन्त्रमाथि प्रहार हुन्छ र लोकतान्त्रिक गणतन्त्रात्मक नेतृत्वमाथि प्रहार हुन्छ, ती चुपो लाएर बस्दैनन्। जब ती चुपो लाग्दैनन् त्यतिखेर दुनियाँले थाहा पाउनेछ, त्यतिखेर दुनियाँले सुन्नेछ कि ती सेनानीहरूको तागत कति हुँदो रहेछ भनेर। अनि ती जङ्गलबाट छिरेका, सहरमा छिरेका जम्मू मन्त्री मान्य सदस्य ईश्वरी घरती। सम्मान्य सभामुख महोदय, हिजो मात्र यो सम्मानित सदनबाट विभिन्न 5वटा महत्त्वपूर्ण अध्यादेशहरू पास भएका छन्। यो हामी सबैको लागि खुसीको कुरा हो। सभामुख महोदय, यी अध्यादेशहरू पास भइरहँदाखेरि सत्ता पक्षमाथि विभिन्न प्रहारहरू भए कि यी अध्यादेशहरू पास गर्नको निम्ति सत्ता पक्षले करोडौँको अफर गर्यो, करोडौँमा सांसदहरू किन्ने अथवा किनबेचको चाहिँ चलखेल गर्यो भन्ने खालको जुन कपोकल्पित र भ्रामक आरोपहरू जुन यहाँ संसदमै, गरिबामै संसदमै यहाँ कुराहरू उठेका छन् र प्रमुख प्रतिपक्षी दलका नेता लगायत केही विपक्षी दलका नेताहरूले सार्वजनिक मञ्चबाट यस्ता खालका भ्रमपूर्ण, यस्ता खालको आरोपहरू लाउनु भएको छ। म यो आरोपको चाहिँ खण्डन गर्छु र म यसको चाहिँ एकदम गम्भीर चाहिँ ध्यानाकर्षण भएको म व्यक्त गर्दछु। सामान्य सभामुख महोदय, जब एउटा आरोप लगाइसकेपछि त्यसको पुष्टि गर्नुपर्छ। यदि नेकपा एमाले, नेपाली काङ्ग्रेसले यी अध्यादेशहरू पास गर्नको निम्ति सांसद किनबेच गर्न खोजेको हो भने किन्न कसले खोज्यो, कसलाई किन्न खोज्यो, त्यसको सब प्रमाण। माननीय सदस्य ईश्वरी देवी नेउपाने। सम्मान्य सभामुख महोदय, विक्रम सम्वत 1924 में भोजपुरमा जन्मिनु भएकी योगमाया नेउपानेको नाम नसुनेको सायद कमै होला। योगमाया नारी मुक्ति आन्दोलनकी मात्र होइन, समग्र समाज मुक्ति आन्दोलनकी यस्तो प्रतीक थिइन् जसले राणाकालीन निरङ्कुश शासनमा नारी विकास, धर्मरक्षा, न्याय तथा समग्र समाजको सुधारको पक्षमा प्रशासनको तल्लो इकाइदेखि प्रधानमन्त्रीसम्मलाई झकझकाएको इतिहास साँची छ। विभेद रहित धर्मराज्य स्थापनाको लागि सत्य धर्म भिक्षा भनेर 268वटा माग राखेर पटक पटक प्रयास गर्दा पनि पुरा हुन नसकेपछि बलिदानीको माध्यमबाट शासकलाई खबरदारी गर्न 59 जनाको नेतृत्व लिएर जल समाधि गरेको पनि हामीले इतिहास साँची छ। महिलाहरू घरको 4 दिवारीमा घुम्टोभित्र बस्नुपर्छ भन्ने त्यो युगमा निर्भीक र निडर भएर समाज सुधारका दिशामा अविचल क्रियाशील तिनै योगमायालाई राष्ट्रिय विभूति घोषणा गरेर सरकारले सम्मान गर्नुपर्छ भन्ने अनुरोध गरेको फाइल 4वटा मन्त्रीहरू बलिदिल्ला पनि थन्केर बस्नु परेको कारण के हो? सभामुख मार्फत सरकारसँग यो विषयमा संवेदनशील हुँदै योगमाया नेउपानेलाई राष्ट्रिय विभूति घोषणा गर्न अनुरोध सहित ध्यान आकर्षण गराउँदछु। धन्यवाद। माननीय सदस्य उर्मिला माझी। सम्माननीय सभामुख महोदय, सर्वप्रथम एकता सङ्घर्ष समानता र विजयको प्रतीकको रूपमा रहेको 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस 8 मार्चको अवसरमा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण श्रमजीवी महिला आमा दिदीबहिनीहरू लगायत सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यो मेलम्ची खानेपानी आयोजनामा के भइरहेको छ, एकपटक होइन पटक पटक पाइप फुटेर उपत्यकावासी अहिले एकदमै आजित भइरहेको छ। यसले धेरै ठुलो समस्याहरू ल्याइरहेको छ। सरकारले मेलम्ची पानी बिछ्याएर वाटर बम बनायो भन्ने पनि जनताले आरोप लगाइरहेको छ। के यो आयोजना कमजोर हुनु ठेकेदारको कमजोरी हो कि आयोजनाको हो कि सरकारको हो? यसको छानबिन होस् र उचित समाधानको होस् भन्ने म चाहन्छु र यस सम्माननीय सभामुखज्यू मार्फत सम्बन्धित निकाय र सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य एकनाथ ढकाल। महोदय, संसद बलियो भयो भने लोकतन्त्र बलियो हुन्छ र सुशासन कायम हुन्छ। त्यसैले संसदको प्रभावकारिता बढाउन आवश्यक देखिन्छ। त्यसैले म केही ध्यानाकर्षण गराउन चाहन्छु कि पहिलो, संसदको थप प्रभावकारिताको लागि एक दिन भए पनि कार्यसूचीमै एजेन्डा राखेर छलफल गर्ने व्यवस्था गरियोस्। दोस्रो, 44वटा मित्र राष्ट्रहरूसँग सम्बन्ध बलियो बनाउन गठित संसदीय मैत्री समूहलाई
प्रभावकारी बनाउन सम्माननीय सभामुखज्यूको मार्गनिर्देशन होस्। तेस्रो, बन्दै गरेको नयाँ संसद भवन परिसरमा सम्पूर्ण माननीय सदस्यहरूको कार्यकक्षको व्यवस्था अनिवार्य रूपमा होस्। संसारको सबै देशमा छ यो। अतिथि वा आगन्तुक भेट्न सांसदहरू चिया पसल खोज्दै हिँड्न पर्ने वर्तमान बाध्यताको अन्त्य होस् र नयाँ संसद भवन चाहिँ प्रविधि मैत्री र पेपरलेस होस्। त्यस्तै गरी सभामुख महोदय, संसद भवन परिसरमा मुस्लिम समुदायको सांसदहरूको लागि र कर्मचारीको लागि प्रार्थनाको कक्षको चाहिँ व्यवस्था होस्। यो संसारमा सबै ठाउँमा यो छ। माननीय सदस्य कान्तिका सेजवाल। सभामुख महोदय, आज म यो गरिमामय संसदमा नुनिलो नुनको अमिलो कुरा सुनाइरहेको छु। भान्सामा खाना पकाउने बेलामा नुन हाल्ने बेलामा र होस् वा खाने बेलामा जहिले पनि झस्किनु पर्ने अवस्था छ। नुनमा आयोडिनको मात्रा बढी भएको भरमले सधैँ पिउल्छ। नेपाल मल्टिमिडिया जर्नलिस्ट नेटवर्कले 7 प्रदेशमा नुन सङ्कलन गरी सरकारी प्रयोगशाला खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा गरेको परीक्षणले त अत्याधिक मात्रामा आयोडिन भएको नुन रिपोर्ट सार्वजनिक भयो। यसले हामीमा देखिएको भ्रम पुष्टि भएको छ। विश्व स्वास्थ्य सङ्गठनले नुनमा 15 ppm आयोडिन हुनुपर्ने मापदण्ड तोकेको छ। छिमेकी मुलुक भारतमा पनि 15 ppm मात्रै तोकेको छ। यी दुवै देशमा उत्पादन स्थलमा 40 ppm मात्र तोकेको छ। तर अनि हाम्रो मुलुकमा चाहिँ उपभोक्ताले किन्दा 30 ppm र उत्पादनमा 50 ppm आयोडिनको मात्रा तोकिएको छ। अध्ययनले त हाम्रो भान्साको नुनमा 52.2 ppm देखियो। यो त WHO ले तोकेको भन्दा झन्डै 3 गुणा भन्दा बढी भयो। विज्ञहरूले हाम्रो घरमा थाइराइड बढ्नुको एउटा मूल कारण यही हो भन्ने कुराहरू आएको छ। माननीय सदस्य कालुराम राई। सम्माननीय सभामुख महोदय, सांसदको कार्य कानुन बनाउने हो र संसदीय स्थानीय तहको कार्य विकास निर्माण गर्ने हो भन्ने कुरो मैले बुझेको थिएँ। तर यसपल्ट म जिल्ला जाँदाखेरि ठिक यसको उल्टो पाएँ। म जिल्लाको विभिन्न ठाउँ अनुगमन गर्दै जाँदाखेरि एउटा नगरपालिकामा पुगेँ जसको एउटा टोलको एउटा सडकको दुवैपट्टि पक्की थियो, बिचमा कच्ची नै छोडिएको थियो। यस्तो किन भनी स्थानीय जनतालाई सोद्धाखेरि यो सांसदको क्षेत्र परेको हुनाले छोडिएको भन्ने कुरो मैले बुझेँ र निज वडाको प्रमुखसँग गएर सोद्धा सगौरव हो भन्दै यस्तो विकास निर्माणको कार्य सांसदले पनि गर्नुपर्छ भन्ने कुरा समेत सुझाव दिएर पठाए। यस्तो कसैको पूर्वाग्रहको कारण निर्दोष जनताहरूले पीडित हुनुपर्ने अवस्था हुनुहुन्न। माननीय सदस्य किरण कुमार शाह। सम्मानीय सभामुख महोदय, रौतहट जिल्लाको सदरमुकाममा रहेको गौरको ऐतिहासिक राइस मिलको जग्गा कुनै पनि बहानामा बिक्री हुनु हाम्रो राष्ट्रिय स्वाभिमानमाथिको प्रहार हो। यो कुनै सामान्य भूमि होइन, गौरवशाली इतिहास बोकेको स्थानीय जनताको भावनासँग गाँसिएको सम्पत्ति हो। तर हाल जनता बीच गम्भीर चिन्ता छ कि यो सम्पत्तिलाई अवैधानिक रूपमा निजी स्वार्थको लागि बिक्री गर्ने प्रयास हुँदैछ। यदि यो सत्य हो भने सरकारले तुरन्त छानबिन गरी दोषीमाथि कडा कारवाही गर्नुपर्छ। राइस मिलको जग्गा व्यक्तिको स्वामित्वमा जानु हुँदैन। यदि कुनै वित्तीय चुनौती छ भने सरकारले बजेट विनियोजित गरेर यसलाई राष्ट्रियकरण गर्नुपर्छ र सार्वजनिक सम्पत्तिको रक्षा हाम्रो सामूहिक दायित्व हो। यसलाई जनहितमा सदुपयोग गर्ने सुनिश्चितता हुनुपर्छ। धन्यवाद। माननीय सदस्य गणेश पराजुली। सम्माननीय सभामुख महोदय, लतालिङ्ग चक्रपथ दोस्रो खण्ड समयमा निर्माण गर्न नसकेको दोष छिमेकी देशलाई देखाएर पन्छिने सरकारलाई सोध्न चाहन्छु। त्रिशुली हाइवे बालाजी बाइपास खण्ड वर्षौँदेखि मर्मत सम्भार र कालोपत्रे गर्न नसकेको दोष कसलाई देखाएर पन्छिने? अब तत्काल सम्बन्धित निकायलाई कालोपत्रे गर्न स्पष्ट निर्देश दिन सरकारको ध्यानाकर्षण गराउँदै यस सम्मानित सदन मार्फत सरकारलाई केही सोध्न चाहन्छु। हुन त रङ्गशालामा सरकार विरुद्ध नारा लगाएकै कारण गुन्डा लगाएर जनता पिट्नेहरूले, सामाजिक सञ्जालमा सरकारको आलोचना गरेकै कारण साइबर मुद्दा लगाउनेहरूले अनि आफूलाई मन नपर्ने प्रश्न सोधेकै कारण पत्रकारलाई संसद भवनमा प्रवेश रोक लगाउनेहरूले जवाफ दिने हिम्मत त नगर्लान्। यद्यपि राष्ट्र नै लज्जित हुनुपर्ने गरी नेपाली जनतालाई नक्कली भुटानी शरणार्थी बनाएर बेच्न उद्धत अरबौँ भ्रष्टाचार गर्ने अपराधी विरुद्धको कारबाही प्रक्रिया कहाँ पुगेको छ? सरकार
सम्मानित प्रधानमन्त्रीज्यूलाई बेचनझाप पक्राउ प्रकरणपछि अवरुद्ध भएको नक्कली भुटानी शरणार्थी कारबाही प्रकरण योको बारेमा यस सम्मानित सदनमा उपस्थित भई स्पष्ट जानकारी दिनको लागि सम्माननीय सभामुखज्यूले रुलिङ गर्नको लागि हार्दिक आग्रह गर्दछु। धन्यवाद। माननीय सदस्य गोकुल प्रसाद बाँसकोटा। होइन, मादल बजाउनु पर्ने जस्तो के हो? सभामुख महोदय, जहाँको दुवाली त्यहीँको चपरी हुने गरी सरकारले जोखिम भएका बस्तीहरूमा बाढी पीडित खास गरिकन क्षेत्रका नागरिकलाई बस्तीको जमिनको घडेरीको जमिनको व्यवस्था मिलाओस्। खास गरिकन पनौतीको वडा नम्बर 2, बेथानचोक गाउँपालिकाका केही भागहरू र मण्डन देवपुर नगरपालिकाको 12 नम्बर वडाको बस्ती त्यो केही पनि भएको छैन, कुरा मात्रै हो, कागजको मात्रै रिपोर्ट छ है। मैले यो एकदम सत्य भन्नुपर्छ। र बेथानचोक जोल्नी बाटो झन्डै 8 किलोमिटर जाने ठाउँ जसोतसो बनिएको छ, बर्खामा जाँदैन। सरकारको पोलिसी छ पालिका र जिल्ला सदरमुकाम जोड्ने, आउने बजेटमा राम्रै पैसा हालिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। मैले भन्नुपर्ने कुरा यति हो, 1 मिनट बोल्नुपर्छ भन्ने छैन। धन्यवाद। माननीय सदस्य गङ्गा कार्की। सभामुख महोदय, दोलखा लामबगर लप्ची नाका खोल्न पूर्व अर्थमन्त्री वर्षमान पुनले 7 करोड 45 लाख बजेट विनियोजन गरी डिपिआर ठेक्का लाग्ने कार्य भइसकेको छ। अर्थ सचिव, भौतिक पूर्वाधार सचिव, सडक विभागका एमडी रामहरि पोखरेलसँग बारम्बारको छलफल पश्चात लप्ची नाकालाई बहुवर्षीय थप 20 करोड, मुडे चरीकोट सडकलाई 15 करोड, झमार्सी सडक पहिरो 2 करोड 30 लाख बजेट सुनिश्चित भई ठेक्का लागिसकेको छ। त्यसका लागि सबैलाई धन्यवाद दिन चाहन्छु। यही फाल्गुन 4 गते भौतिक मन्त्री माननीय देवेन्द्र दाहाल, सडक विभागका एमडी पूर्व माननीय पार्वत गुरुङ लगायतले बाढीले क्षति पुर्याएका सडकहरूको अनुगमनका क्रममा किर्ने भोरले ढोली खोला सडक 45 करोड, किर्ने खुरकोट मिल्ती सडक 40 करोड, मिल्ती तामाकोशी सडक 25 करोड, सिंगटी झमार्सी सडक 30 लाख बजेट विनियोजन गर्ने प्रतिबद्धतालाई म धन्यवाद एवं स्वागत गर्दछु। मैले सदनमा उठाउँदै आएका यी सडकहरूको मर्मत अत्यन्तै जरुरी छ, तर वर्षात लागिसक्यो, काम सुरु नभएकोमा चिन्ता व्यक्त। माननीय सदस्य गङ्गा प्रसाद यादव। सम्माननीय सभामुख महोदय, सिराहा जिल्लाको उत्तरी भेगमा गत विगत जस्तै यस पटक पनि इनार, ट्युबवेल लगायत पानीका स्रोतहरू क्रमशः सुक्दै गइरहेको छ। विगतमा राज्य कोषको करोडौँ लगानी भई निर्माण भएका बोरिङ एवं पानी ट्याङ्कीहरू सञ्चालनमा आएका छैनन्। गत वर्ष खानेपानी मन्त्रालयले बर्दिवास लालगढमा यस सम्बन्धमा गोष्ठी गरी मन्त्रीज्यूबाट आगामी वर्ष सञ्चालनमा आउने आश्वासन समेत दिनुभएको थियो, तर कार्यान्वयन भएन। यसर्थ खानेपानीका लागि अविलम्ब व्यवस्था गराउन सभामुख मार्फत नेपाल सरकार खानेपानी मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य डाक्टर चन्दा कार्की भण्डारी। सम्माननीय सभामुख महोदय, मेलम्ची खानेपानी आयोजना काठमाडौँ उपत्यकाको लागि जीवन रेखा हो, तर यसको मुहान असुरक्षित छ, पाइपलाइन अव्यवस्थित छ र वितरण प्रणाली अविश्वसनीय छ। अरबौँ रुपियाँ खर्च भइसकेको यो आयोजना पटक पटक विभिन्न कारणहरूले क्षति बेहोर्न बाध्य छ। आजभोलि पाइपलाइनहरू बारम्बार फुट्ने समस्याले सडकहरू जलमग्न भएर जनताले शास्ति भोग्न बाध्य भएका छन्। यसको प्रमुख कारण पाइपहरूको गुणस्तर परीक्षणको अभाव र सम्बन्धित निकायबीच समन्वयको कमी हो भन्ने कुरा पनि प्रश्न छ। यहाँ पाइपलाइनहरूको गुणस्तर परीक्षण गर्ने प्रयोगशाला नै छैन। कसरी पाइपहरूको गुणस्तर निश्चित गर्ने? राष्ट्रिय खानेपानी गुणस्तर मापदण्ड जारी भएको पनि यसको प्रभावकारी कार्यान्वयन भएको देखिँदैन। सभामुख महोदय, सरकारले अब ढिला नगरी यसको मुहान क्षेत्रको सुरक्षा र संरक्षणलाई प्राथमिकता दियोस्। पाइपहरूको गुणस्तर परीक्षणका लागि प्रयोगशालाको स्थापना गरोस्। सम्बन्धित निकायहरूबीच समन्वय सुधार गर्ने उपाय गरोस्, किनभने मेलम्चीको पानी जनताको अधिकार हो र सरकारको अकर्मण्यताको जरिवाना जनताको दुःख र प्यासले तिर्न मिल्दैन। सभामुखज्यू, धन्यवाद। अब माननीय सदस्य डाक्टर चन्द्रकान्त भण्डारी। सम्मानीय सभामुख महोदय, शब्दको खेल शब्दले बुझेको हुन्छ। यदि कसैले मलाई हिटलर भन्यो भने म भन्ने थिएँ
म हिंसक हिटलर होइन, म इच्छा शक्ति भएको हिटलर हुने मलाई लोभ छ जसले मैले मुलुक बनाउन सक्थेँ। कसैले मलाई तानाशाही भन्यो भने मेरो जवाफ हुने थियो, मैले ल्याएको अधिकार हात खुट्टा हल्लाउने हो, नाकमा हान्ने होइन। त नाकमा हान्ने म रोक्छु भन्ने मैले भन्ने थिएँ। त्यति मात्र होइन, विदेशीबाट डलर ल्याएर नेपालको समाज र संस्कृतिलाई ध्वस्त बनाउने र त्यसलाई रोक्ने तानाशाही हुने भन्नु थिए। तसर्थ कसैले प्रश्न सोध्यो भन्दैमा उसको पत्रकारको अधिकारलाई हनन गरेर कार्ड रद्द गराउन हुँदैन। सभामुख मार्फत यही अनुरोध गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य चन्द्रबहादुर विश्वकर्मा। सम्माननीय सभामुख महोदय, भारतका विभिन्न सहरहरूमा कथित रोजगारीका नाममा नेपालीलाई ठग्ने गिरोह सक्रिय हुँदै आएको छ। सरकारी जागिरी 50,000सम्मको तलब सुविधाको प्रलोभनमा फसाएर प्रति व्यक्ति भारू 21,000 असुल गरिदिन्छ। असुल भइसकेपछि निजहरूलाई 4 दिनसम्म पर्सियन दिइन्छ र करोडौँ कमाउन सकिने विश्वास दिलाइन्छ र 4 दिवालभित्र अर्धबन्धक बनाई सबै नेपालीलाई फोनबाट नेटवर्किङमा जोड्ने र 21,000 असुल उपर गर्ने काम दिइन्छ। जसले जति नेटवर्किङ गर्यो उसले उति कमिसन पायो र भनेर पारिश्रमिक पायो भन्ने विश्वास दिलाइन्छ र सम्पर्क गर्न लगाइन्छ। त्यसले गर्दाखेरि यो प्रकारले जुन नेपाली युवाहरूलाई फसाउने र नेपालको अर्थतन्त्रमा धक्का दिने प्रकार क्रियाकलाप भएको छ, यसको लागि नेपाल सरकारले कि त्यसको नियन्त्रण गरोस् र दोषीलाई कारबाही गरोस् र नेटवर्किङ जोड्नेहरूलाई खोजी कार्य गरेर कारबाही गरोस् भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य छिरिङ डमडुल लामा भोटे। सम्माननीय सभामुख महोदय, जनता सबै नेपालगञ्ज रह्या, कहाँ गया चिलगाडी, जाउँदो हेऱ्या गन्दै आउँदो सरकारले फिन्छाडी। जनता लुट्या, देशै लुट्या, रोडमै पानी फुट्या, सरकारको रवैया देख्दा जनताको आश टुट्या। खसी काटी मासु खान्या, रगत चाहिँ नदेख्न्या, सुख शान्ति यस आराम चाहिन्या, बलिदान नदेख्न्या। कुलमनलाई हटाउन भनी रात दिन धाउन्या, अन्धकारलाई झलमल पार्न्या, नम्बरै नपाउन्या। मर्या गोरु मासु खाया, जेलभित्त लिँदा छन्, लाली गुराँस काट्ने कन सुरक्षा दिँदा छन्। सुख छैन, सुरक्षा छैन, जनता मर्याकै छन्, बिचौलिया दलाली च्यापी सरकार रम्याकै छन्। हिटलरी शासनकाल आया, दलालले सास फेर्या, पत्रकारको मुखमै ताल्चा, जनताले छन् हेर्या। कुलमान घिसिङ सुन्दुक रोहित महावीर पुनकना नेपालको सम्पत्ति मानौ, गर्नु हो गुण पुना, कमिसन पाएनौ भनी कुलमान कन घेर्नु, सक्षम र माननीय सदस्य छिरिङ लामु लामा तामाङ। सम्माननीय सभामुख महोदय, सरकारले लोकतन्त्रको दज्जी उडाइरहेको छ। यदि सङ्घीय गणतन्त्र कुनै कारण अप्ठ्यारोमा छ भने त्यो अहिलेकै सरकारको कारणले छ। सबैले बोल्न पाउने, विचार राख्न पाउने र विकासको साझेदार बन्न पाउने व्यवस्था हो सङ्घीय गणतन्त्र। तर अहिलेको सरकारको बदमासीका कारण आज जनतामा आक्रोश बढेको छ। पत्रकारमाथि ज्यादती गर्ने, पुलिसलाई कुट्ने, भ्रष्टबाट दान लिने, आलोचना सुन्न नसक्ने, कानुनको उपहास गरी तुरुन्तै आक्रमणमा उत्रिने यस्ता हरकतको संरक्षण स्वयं सरकारले गर्ने गरी कुरा भने सुशासन र अमन चयनको गर्ने। यस्तो उल्टो गतिको सरकारका कारण आज राजावादीहरूले खेल्ने मौका पाएका छन्। त्यसैले यो सरकारलाई लोकतन्त्र के हो पहिला स्पष्ट हुनको लागि ध्यान आकर्षण गराउन चाहन्छु। प्रश्न सोधेको भरमा आम नागरिक तथा राष्ट्रको चौथो अङ्कको रूपमा रहेको मिडियाको समेत वाक स्वतन्त्रताको हनन हुने गरी तानाशाही निरङ्कुश रूपमा प्रवेश पास रद्द गरिएका पत्रकारको पासलाई तुरुन्त पुनः कायम गरी आग्रह गर्दछु। धन्यवाद। लाल सलाम। माननीय सदस्य जावेदा खातुन जागा। सम्माननीय सभामुख महोदय, 2081 साउन 9 गते सोरे जहाज दुर्घटनाको पुनः गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, सोरे जहाज दुर्घटना घटेको 7 महिना बितिसक्दा पनि पीडित परिवारले न्याय नपाएको अवस्था रहेको छ। पीडित परिवारका अनुसार मर्मत गर्न लगिएको उक्त जहाज 34 दिनदेखि ग्राउन्डेड बिग्रिएको र 21 वर्ष पुरानो जहाज यात्रु बोकेको थियो। यो कहाँसम्मको जायज थियो? मर्मत गर्न लगिने जहाजमा
यात्रु उडान गर्न पाइँदैन र बोक्नै परेमा 5 जना कर्मचारीभन्दा बढी बोक्न नपाइने कानुनी व्यवस्था रहेको हुँदै पनि उक्त जहाजमा 18 जना यात्रु सवार गरिएको थियो, जस कारणले गर्दा 18 जनाको अकालमै ज्यान गएको थियो। र उक्त सूर्य जहाज दुर्घटनामा 3 जना सन्तति गुमाएका अभिभावक प्रकाश खतेवडाजी लेख्नुहुन्छ कि उक्त घटनामा मैले छोरी ज्वाइँ र 4 वर्षीय नाति गुमाएको र मेरो छोरी 12 वर्षदेखि ऊर्जामा मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्य के को लागि उठ्नु भएको छ? पहिलो कुरो त अनि किन माइक पाउने, के बोल्ने, के नियम आपत्ति हो केही?